वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगपतिं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्द प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शंकरम्। श्री शिव महापुराण को विद्येश्वर संहिता को अब 12वां अध्याय में अब 11वां अध्याय को अंतिम में सुतजी महाराजले 28,000 ऋषिहरूलाई शिव क्षेत्रको बारेमा बताउने जुन प्रकारको कुरालाई प्रारम्भ गर्नुभएको थियो। अब सुतजीले विशेष गरेर सौनक ऋषिलाई बताउनुहुन्छ, हे ऋषिगण, म चाहिँ मुक्ति दिने शिव क्षेत्रहरूको वर्णन गर्नेछु। अब चाहिँ ध्यानपूर्वक सुन्नुहोस्। त्यसपछि लोकको रक्षाका लागि शिव सम्बन्धी आगम शास्त्र वा अनुशासनका विषयमा मैले प्रकाश पार्नेछु। अब वन जंगल र पर्वत सहित 50 करोड योजन फैलिएकी पृथ्वीले भगवान शिवको आज्ञा अनुसार लोकलाई धारण गरेकी छन्। दिव्यताका प्रतिमूर्ति भगवान शिवले पृथ्वी तलमा विभिन्न ठाउँहरूमा त्यहाँका बासिन्दा नरनारीहरूमाथि कृपा गरेर तिनीहरूलाई मोक्ष प्रदान गर्नका निम्ति शिव क्षेत्रहरूको कल्पना गर्नुभएको हो। शिवजीद्वारा निर्मित केही क्षेत्रलाई ऋषि एवं देवताहरूले आफ्नो वासस्थान बनाएर अनुग्रहित गरेका छन्। त्यसैले तिनीहरूमा तीर्थत्व स्पष्ट रूपले व्यक्त भएको छ। अरू केही त्यस्ता क्षेत्र छन् जहाँ जुन लोकको रक्षाका लागि आफै प्रकट भएका छन्। तीर्थ र क्षेत्रमा जाँदा मानिसले सधैँ स्नान, दान, जप आदि सत्कर्म आदि गर्नुपर्छ। त्यसो गरिएन भने त्यो मानिस रोग, दरिद्रता, मुखता आदि दोषहरूको आश्रय बन्दछ। जुन चाहिँ मानिस शिव क्षेत्र र शिव तीर्थले भरिभराउ भएको यो भारतवर्षमा मृत्युमा प्राप्त हुन्छ, त्यो आफ्नो पुण्य प्रतापले ब्रह्मलोकमा वास गर्छ र पुण्य क्षीण भएपछि पुनः यसै भारतवर्षमा मानव योनिमा पैदा हुन्छ। हे ऋषिगणहरू हो, शिव क्षेत्रमा गरिने पाप साह्रै बलियो हुन्छ। त्यसैले पवित्र शिव क्षेत्रमा वास गर्दा अत्यन्त सूक्ष्म अर्थात् अणु बराबर पनि पाप गर्नु हुँदैन। मानिसले जुनसुकै उपाय गरेर भए पनि पुण्यदायक शिव क्षेत्रमा बस्नु गर्नुपर्दछ। सिन्धु र सतलज नदीका तीरमा त्यस्ता कैयन प्रकारका शान्तिमय शिव क्षेत्र रहेका छन्। पुण्यदायिनी सरस्वती नदीका 60 मुख छन्, अर्थात् 60 धारा छन्। विद्वान व्यक्तिहरूले सरस्वती नदीका ती 60 धाराहरूका तटमा बसोबास गर्नुपर्छ। यदि त्यसो गर्ने व्यक्तिहरूले क्रमशः ब्रह्म पद प्राप्त गर्दछन्। हिमालय पर्वतबाट प्रकट भएकी पुण्य नदी गंगा पनि 100 मुखले सुहाएकी छन्, अर्थात् 100 धारामा फैलिएकी छन्। गंगाका तीरमा काशी आदि जस्ता, प्रयाग आदि जस्ता अनेक पुण्य तीर्थ रहेका छन्। मकर राशिमा सूर्य र बृहस्पति रहँदा गंगाजीको तट अत्यन्त उत्तम र पुण्यदायक बन्दछ। 10 मुख अथवा 10 धारा भएकी सोनभद्रा नदी अत्यन्त पुण्यदायक र अभिष्टदायक मानिएकी छन्। यसरी स्वर्णभद्राका तीरमा गएर स्नान र उपवास गर्नाले साधक व्यक्ति भगवान गणेशको स्वानन्द भुवनमा प्राप्त हुन्छ। पुण्यदायिनी महानदी नर्मदा 24 मुखी अथवा 24 धारा भएकी मानिएकी छन्। पुण्यदायिनी नर्मदाको तीरमा गएर स्नान र बसोबास गर्नाले मानिसले वैष्णव पद प्राप्त गर्दछ। तमसा नदीका 12 मुख अर्थात् 12 धारा रहेका छन्। यसै गरी रेवाका पनि 10 धारा अर्थात् स्रोत रहेका छन्। परम पुण्यमय गोदावरी नदीका 21 मुख बताइएका छन्। गोदावरीका तीरमा स्नान गर्ने, उपवास, दान आदि पुण्य कर्म गर्नाले खराब प्रकारका पापहरू नाश हुन्छन्। गोदावरी नदीको तीरमा प्राण त्याग गर्ने मानिस रुद्रलोकमा प्राप्त हुन्छन्।
पुण्य नदी कृष्णा बेणीले सम्पूर्ण प्रकारका पापहरू नाश गर्छन्। यिनका 18 धारा मुहान रहेका छन्। यिनले चाहिँ साधकलाई विष्णुलोक प्रदान गर्छन्। 10 धारा अर्थात् 10 मुख भएकी तुङ्गभद्रा नदीले भक्तलाई ब्रह्मलोकमा पुर्याउँछन्। यसै गरेर पुण्य नदी सुवर्ण मुखरीका पनि 9वटा धाराहरू बताइएका छन्। ब्रह्मलोकबाट फर्किएका प्राणीहरूले यिनै नदीका किनारमा जन्म लिन्छन्। यसै गरी सरस्वती, पम्पा, कन्या र श्वेता नदीका किनारमा वास गर्ने मानिसले मृत्युपछि इन्द्रलोकमा वास गर्दछ। यसै गरी सह्याचलबाट प्रकट भएकी कावेरी नामकी महानदी पनि अत्यन्त पुण्यमय, अत्यन्त पुण्यशाली मानिएकी छन्। कावेरी नदीका 27 धारा रहेका छन्। यी नदीले स्नान दान गर्ने भक्तहरूका मनोरथहरूलाई साकार तुल्याउँछन्। कावेरी नदीका तीरहरू स्वर्गदायक ब्रह्मधाम अनि शिवधाम एवं विष्णुधाममा पुर्याउने प्रकारका सामर्थ्यले सम्पन्न शैव क्षेत्र अन्तर्गत पर्दछन्। तिनले अभिष्ट प्रकारको फल प्रदान गर्नुका साथै शिवलोकको प्रदान गर्दछन्। मेष राशिमा सूर्य र बृहस्पति हुँदा नैमिषारण्य र ब्रह्मतीर्थमा स्नान र पूजन गर्नुपर्छ। त्यसो गर्दा ब्रह्मलोकको प्राप्ति हुन्छ। सूर्य कर्कट राशि र सिंह राशि जाँदा अर्थात् श्रावण एवं भाद्र मासमा सिन्धु नदीमा गरिने स्नान र पूजनले ब्रह्मलोक प्राप्ति गराउँछन्। कर्कट र सिंह राशिमा सूर्यले संक्रमण गर्दा सिन्धु नदीमा स्नान गर्नाले केदार तीर्थको जलपान गर्नाले ज्ञान प्राप्ति हुन्छ। सिंह राशिका सूर्य र सिंह राशिकै बृहस्पति हुँदा अर्थात् भदौ महिनामा गोदावरी नदीमा स्नान गर्नुपर्छ। त्यस स्नानबाट त्यो प्रकारको नुहाउने कर्मबाट शिवलोक प्राप्त हुन्छ भन्ने कुरा अघि आफै भगवान शिवले बताउनु भएको थियो। कन्या राशिमा सूर्य र बृहस्पति रहेको समयमा अर्थात् आश्विन मासमा यमुना र सोनभद्रा नदीमा स्नान गर्नुपर्छ। यो स्नानले स्नान गर्ने मानिसलाई धर्मलोक र गणेशलोकलाई प्राप्त गराउँछ र महान भोग उपलब्ध गराउँछ भन्ने कुरा चाहिँ महर्षिहरूले पनि बताउनु भएको छ। यसै गरेर सूर्य र बृहस्पति तुला राशिमा रहँदा कावेरी नदीमा स्नान गर्नुपर्छ। उक्त समयमा कावेरीमा गरिने स्नानले सम्पूर्ण मनले चाहेका कामना सफल तुल्याउँछ भन्ने कुरा भगवान विष्णुको वचनको महिमाबाट ऋषिहरूले थाहा पाएका छन्। मार्गशीर्ष मासमा सूर्य र बृहस्पति वृश्चिक राशिमा हुँदा नर्मदाका तटमा गएर नर्मदा नदीमा स्नान गर्नाले विष्णुलोक प्राप्ति हुन्छ। यसै गरेर सूर्य र बृहस्पति धनु राशिमा रहँदा अर्थात् पौष मासमा सुवर्ण मुखरी नदीमा नुहाउने यो काम गर्नाले शिवलोकको प्राप्त हुन्छ भन्ने कुरा ब्रह्माजीले बताउनु भएको छ। मकर राशिमा सूर्य र बृहस्पतिको संक्रमण हुँदा माघ मासमा गंगाजीमा स्नान गर्नुपर्छ। माघ मासमा गरिएको गंगा स्नानले शिवलोक प्रदान गर्दछ भन्ने कुरा पनि ब्रह्माजीले नै बताउनु भएको छ। यो गंगा स्नानको पुण्यबाट शिवलोक प्राप्त गरेर ब्रह्मलोक र विष्णुलोकमा गएर सुख भोग गरेपछि अन्त्यमा मानिसले आत्मज्ञानको प्राप्ति गर्दछ। माघ महिना र फाल्गुन महिनामा गंगाजीमा गएर जसले नुहाएर श्राद्ध पिण्डदान तिल तर्पण गरेमा मातृकुल र पितृकुलका पितृहरूका अनेकौं पुस्ताको उद्धार हुन्छ। जब सूर्य मीन राशिमा जाँदा अर्थात् चैत्र मासमा कृष्णावेणी नदीमा गरिने स्नानको ऋषिहरूले धेरै धेरै प्रशंसा गर्नुभएको छ। यसरी सबै तीर्थमा तिथि महिनामा स्नान गर्नाले इन्द्रपदको प्राप्ति हुन्छ। विद्वान व्यक्तिले गंगा नदी अर्थात् सह्याचलबाट प्रकट भएकी कावेरी नदीको आश्रय लिएर बस्नुपर्छ। यसरी गंगा अर्थात् कावेरी अथवा गंगा वा कावेरी तीर्थमा वास गर्दा तत्काल गरिएका पापहरूको नाश हुन्छ। यसमा कुनै सन्देह छैन। ती नदीका तटमा रुद्रलोक प्रदान गर्ने अनेक पुण्यदायक शिव क्षेत्र रहेका छन्। ताम्रपर्णी नदी र वेगवती नदी यी दुवैले स्नान दान आदि गर्दा ब्रह्मलोक प्रदान गर्दछन्। यी दुवै नदीका तटहरूमा अनेक प्रकारका पुण्यप्रद शिव क्षेत्र रहेका छन्।
त्यहाँ निवास गर्ने विद्वान साधकले त्यस्तै उत्तम प्रकारको फल प्राप्त गर्दछन्। विद्वान पुरुषले सदाचार, उत्तम वृत्ति, सद्भावना अँगालेर मनमा करुणा धारणा गर्दै तीर्थवास गर्नुपर्दछ। यसको विपरीत आचरण गरिएमा तीर्थवासको फल प्राप्त गर्न सकिँदैन। पुण्य क्षेत्रमा गरिएको सानो पुण्य पनि अनेक रूपमा फैलिँदै जान्छ र त्यहाँ गरिने सानो पापले पनि ठुलो रूपलाई धारणा गर्दछ। यदि पुण्य क्षेत्रमा बसेर बाँकी जीवन बिताउने पुण्य संकल्प गरिन्छ भने त्यो पुण्य संकल्पबाट पहिले गरेका सबै पापहरू तत्कालै नष्ट हुन्छन्। किनकि पुण्यलाई कायिक एवं वाचिक ऐश्वर्यदायक मानिएको छ। हे मुनीश्वरहरू हो, तीर्थवासबाट उत्पन्न हुने पुण्यले कायिक, वाचिक र मानसिक सबै प्रकारका पाप नाश गर्छ। वास्तवमा तीर्थमा गएर मनले गरेको मानसिक पाप साह्रै कठोर हुन्छ र त्यो वज्रलेप झैँ अन्तःकरणमा टाँसिन्छ। त्यसले अनेक कल्पसम्म मानिसलाई छाड्दैन। तीर्थमा गरिएको मानस पाप चाहिँ वज्रलेप हुने हुँदा त्यसलाई नाश गर्ने उपाय केवल भगवान सदाशिवजीको ध्यान मात्र हो। ध्यान बाहेक अर्को उपाय छँदै छैन। वचनबाट गरिने वाचिक पाप जसले नष्ट हुन्छ र शरीरबाट गरिने कायिक पाप शुभ कर्म गर्दा उपवास आदि गरेर शरीरलाई सुकाउनाले नाशमा प्राप्त हुन्छ भनेर भनिएको छ। धनार्जनमा गरिएको पाप चाहिँ दानबाट नाशमा प्राप्त हुन्छ, अन्यथा कोटि कोटि कल्पमा पनि नाश हुँदैन। कहीं पाप बढेर चुलिँदै जाँदा प्राक्तन शुभ कर्मबाट अर्जित पुण्यहरू नाश हुँदै जान्छन्। पुण्य र पापका बीजांश अनि वृद्धि अंश र भोगांश गरेर 3 प्रकारका अंश हुन्छन्। पुण्यको बीजांशबाट ज्ञान प्राप्त हुन्छ भने पापको बीजांशबाट ज्ञानको विनाश हुन्छ। पुण्यको वृद्ध्यंशबाट पुण्यको वृद्धि हुन्छ भने पापको वृद्ध्यंशबाट पापको वृद्धि हुन्छ। यसै गरेर पुण्यको भोगांशबाट उत्तम भोगको वृद्धि हुन्छ भने पापको भोगांशबाट चाहिँ उत्तम भोगको नाश हुँदै जान्छ। पुण्य र पापका भोगांशहरूको नाश पुण्य र पापका फलहरूको भोग गरेपछि मात्र सम्भव हुन्छ। अन्यथा करोडौं पुण्यबाट पनि त्यो भोगांशको नाश हुँदैन। बीजको अंकुर नाश भइसकेपछि जुन चाहिँ तत्त्व बाँकी रहन्छ त्यसैलाई भोगांश भनेर भनिन्छ। देवताहरूको पूजा गर्नाले, ब्राह्मणहरूलाई दान दिनाले र धेरै तपस्या गर्नाले समय अनुसार मानिसले भोग प्राप्त गर्दछ, भोगलाई प्राप्त गर्छ। त्यसैले सुखको चाहना गर्ने मानिसले पापरहित भएर शिव क्षेत्रमा वास गर्नु पर्दछ। यसरी शिव महापुराणको विद्येश्वर संहिताको 12औं अध्यायलाई प्रणाम गर्दै पूर्ण गर्दै अब हामी 13औं अध्यायमा प्रवेश गर्दछौं। अब ऋषिहरूले प्रश्न गर्नुहुन्छ, हे भगवान, हजुरले छिटै हामीलाई अब सदाचार तत्त्वको विषयमा सुनाउनुहोस्, जुन सदाचारको पालन गर्नाले विद्वान मानिसले पुण्य लोकहरूमाथि समेत विजय प्राप्त गर्दछ। त्यसपछि स्वर्ग आदि लोकहरू प्रदान गर्ने पुण्यमय सदाचार एवं नरलोक पुर्याउने अधर्ममय आचारको विषयमा पनि बताउनुहोस् भनेर भन्दा अब सुतजीले भन्नुहुन्छ, सदाचारयुतो विद्वान् ब्राह्मणो नामना मतः वेदाचारयुतो विप्रो हेतैरेकैकवान् द्विजः। सदाचारको पालना गर्ने विद्वान ब्राह्मण नै ब्राह्मण नाम धारण गर्ने अधिकारी हुन्। वेदोक्त आचार पालन गर्ने र वेदको अभ्यास गर्ने ब्राह्मणलाई विप्र भनेर भनिन्छ। सदाचार, वेदाचार एवं विद्या यी सबै गुणले सम्पन्न ब्राह्मणलाई फेरि द्विज भनेर भनिन्छ। अल्पाचारोऽल्पवेदश्च क्षत्रियो राजसेवकः, जसमा अल्प मात्रामा आचार पालन देखिन्छ, जसले अल्प मात्रामा वेद अध्ययन गरेको छ, जो राजाको सेवक हुन्छ, त्यस ब्राह्मणलाई क्षत्रिय ब्राह्मण भनिन्छ। जुन चाहिँ ब्राह्मणले कृषि र व्यापार गर्दै केही मात्रामा ब्राह्मणोचित आचारको पालन गर्दछ भने त्यस्तो प्रकारको व्यक्तिलाई वैश्य ब्राह्मण भनिन्छ। आफै हलो जोतेर खेती गर्ने ब्राह्मणलाई अनि
काम गर्ने ब्राह्मणलाई शूद्र ब्राह्मण भनिन्छ। त्यसैले जुन चाहिँ ब्राह्मणले अरूको ईर्ष्या गर्छ, अरूसँग द्रोह गर्छ, त्यसलाई चाहिँ चाण्डाल ब्राह्मण भनेर भनिन्छ। यसै गरी अब ब्राह्मण क्षेत्रीका विषयमा अनि वैश्य र शूद्रका विषयमा पनि यसरी बताउँदै बताउँदै जानुभयो। अब प्रभु अब यहाँ बताउँदै जानुभएको छ, सबै वर्णका मानिसहरूले बिहानै ब्रह्म मुहूर्तमा उठेर पूर्वतर्फ फर्किएर देवताहरूको धर्मको अर्थको अनि धर्म र अर्थको प्राप्तिमा सम्भावित कष्टको आय र व्ययको पनि चिन्तन गर्नुपर्छ। बिहान शय्याबाट पूर्वाभिमुख भएर उठ्दा आयुको वृद्धि हुन्छ अनि आग्नेयतर्फ मुख कराएर उठ्दा चाहिँ द्वेषको प्राप्ति हुन्छ। दक्षिणको मुख कराएर उठ्दा मृत्यु अथवा मृत्यु समान कष्ट हुन्छ। नैऋत्यतर्फ मुख कराएर उठ्दा चाहिँ पाप, पश्चिमबाट मुख फर्काएर उठ्दा चाहिँ उत्तम भाग्य अनि वायव्यतर्फ मुख फर्काएर उठ्दा चाहिँ पुष्टि र ईशान आदि दिशातर्फ मुख फर्काएर अथवा मुख कराएर उठ्दा चाहिँ शक्तिको प्राप्ति हुन्छ। यसरी प्रातःकालमा जागरणमा दिशाहरूको फल बताइएको छ। कता फर्केर जाग्ने अथवा उठ्ने बेलामा कसरी उठ्ने। रातको अन्तिम प्रहरलाई उषाकाल भनेर भनिन्छ। उषाकालको मध्यभाग वा आधा भागलाई सन्धि भनेर भनिन्छ। विद्वानहरूले उषाकालमा अर्थात् सन्धिकालमा उठेर मलमूत्रलाई त्याग गर्नुपर्छ। बिहानै उठेर घरबाट टाढा गएर शरीरलाई कपडाले ढाकेर उत्तरतर्फ फर्केर शौचालयमा के गर्ने, मलमूत्र त्याग गर्ने अनि दिशा पिसाब गर्न बस्दा आफू जल, अग्नि, ब्राह्मण, देवता आदिका सामुमा हुनु हुँदैन। यी तत्त्वहरूले आफूलाई नदेखुन् भन्ने विचार गर्नुपर्छ। त्यसबेला अनि यसरी के गर्नुपर्दछ, मलमूत्रलाई त्याग गर्ने। त्यसपछि प्रभु जलाशयमा छुट्टै जलपात्र झिकेर नदी वा जलाशयबाट बाहिर आएर शुद्धसँग हातपाउ धोइ पखाली अथवा देवतीर्थ, पितृतीर्थ र ऋषितीर्थमा नपसिकन प्राप्त भएको अरू साधारण पानीले शुद्धि गर्नुपर्छ। अनि यस्तै गरेर जल बाहिर रहेर कुनै वृक्षको पात अथवा काठद्वारा दत्युन गर्नुपर्छ। राम्रोसँग नुहाई धुवाई गर्नुपर्छ। दत्युन गर्दा चोर औँलाले प्रयोग गर्नु हुँदैन। यसरी दन्त शुद्धिको विधि बताइएको छ। दाँतलाई शुद्ध गरिसकेपछि जलका देवतालाई नमस्कार गरेर स्नान गर्ने, मन्त्र जप्ने अनि जलाशयमा राम्रोसँग स्नान गर्ने, नुहाउने अनि सक्ने व्यक्तिले घाँटीसम्म, कटीसम्म जलमा उभिएर डुबेर मन्त्रोच्चारण पूर्वक स्नान गर्नुपर्छ। यसरी स्नान गरिसके पछाडि तीर्थजलद्वारा देवता आदिका निमित्त स्नानाङ्ग तर्पण गर्नुपर्दछ। स्नानाङ्ग तर्पण गरिसकेपछि जल बाहिर आएर हातमा धोती लिएर 5 कक्ष गराएर अर्थात् अगाडि 2, दायाँ र बायाँ 1-1, पछाडि 1 बन्धन बाँधेर धारण गर्नुपर्छ। धोतीलाई धारण गरेपछि शरीर ढाक्नका लागि उत्तरीय धारण गर्नुपर्दछ, किनकि सन्ध्या बन्दन आदि कर्महरूमा उत्तरीयको आवश्यकता हुन्छ। नदी अथवा नदी आदि तीर्थहरूमा गएर नुहाउँदा नुहाएका वस्त्रलाई तीर्थको जलमा धुनु हुँदैन। स्नान गरेपछि, नुहाएपछि मानिसले ती वस्त्रलाई पोखरी, कुवा आदिमा अथवा आफ्नै घरमा लगेर ढुङ्गा, काठ, जल थलमा राम्ररी धोएर निचोरेर पितृहरूलाई तृप्त गराउनुपर्छ। वास्तवमा नुहाएका वस्त्र निचोर्दा जुन जल भुइँमा पर्छ त्यसले एक थरी कुनै पितृहरूलाई तृप्त पनि गराउँछ। त्यसपछि जाबालक उपनिषदमा बताइएको मन्त्रलाई उच्चारण गर्दै ओम अग्निरिति भस्म आदि इत्यादि मन्त्रलाई उच्चारण गर्दै त्रिपुण्ड धारण गर्नुपर्दछ। यस विधिको पालन गरिएन भने बिना मन्त्रोच्चारण हातमा लिएको भस्म जलमा खसाउने मानिसलाई पापको प्राप्ति हुन्छ भनेर भनिएको छ। यसपछि भस्म धारण गरेपछि पापहरूको शान्तिका लागि ओम आपोहिष्ठा इत्यादि मन्त्रको उच्चारण गरेर शिरमा जललाई सेचन गर्नुपर्दछ। अनि मन्त्रको उच्चारण गरेर पाउमा जल सेचन गर्ने यसै कर्मलाई सन्धि प्रोक्षण भनेर भनिन्छ। आपोहिष्ठा इत्यादि मन्त्रमा 3 ऋचा रहेका छन् र प्रत्येक ऋचामा गायत्री छन्दका 3-3 वटा चरण छन्। ती मध्ये प्रथम ऋचाको प्रथम चरण ओम आपोहिष्ठामयो भुवः को उच्चारण गर्दै पाउमा जल सेचन गर्नुपर्दछ। दोस्रो चरण
तान अर्जे दधातनः उच्चारण गर्दै मस्तकमा जलसेचन गर्नुपर्दछ। यसै गरेर तेस्रो चरण महेरणाय चक्षसे उच्चारण गर्दै हृदयमा जलसेचन गर्नुपर्छ। त्यसपछि दोस्रो ऋचा ज्योवः शिवतमोरसः इत्यादिका 3 चरणहरूले उच्चारण गर्दै मस्तक हृदय र पाउमा सेचन गर्नुपर्छ। जस्तै पहिलो चरण ज्योवः शितमोरसः उच्चारण गरेर मस्तकमा तस्य भाजयते हनः उच्चारण गरेर हृदयमा अनि उसतिरिव मातरहको उच्चारण गरेर पाउमा जलसेचन गर्नुपर्छ। यस्तै गरेर तेस्रो ऋचा उच्चारण गर्ने तस्मा उ अरङ्गको प्रथम चरण तस्मा अरङ्गमा मबोको उच्चारण गरेर हृदयमा, दोस्रो चरण जस्यक्षयाय जिनवथको उच्चारण गरेर पाउमा अनि तेस्रो चरण आपो जनयथाचनहको उच्चारण गर्दै मस्तकमा जलसेचन गर्नुपर्दछ। यो प्रक्रियालाई मन्त्र स्नान भनेर भनिन्छ। कुनै अपवित्र पदार्थको स्पर्श हुन जाँदा, आफ्नो स्वास्थ्य ठिक नहुँदा, राजा र राष्ट्रमा भय आइलाग्दा, यात्रा कालमा जल प्राप्ति नहुँदा उक्त प्रक्रिया अनुसार मन्त्र स्नान गर्नुपर्छ। यसरी प्रातःकालमा सन्ध्योपासन गर्ने अनि गायत्री मन्त्रको जप गरेर 3 पटक माथितिर जल क्षेपण गर्दै सूर्यलाई अर्घ दिनुपर्छ। मध्याह्न कालमा गायत्री मन्त्र उच्चारण गर्दै सूर्यलाई 1 पटक अर्घ दिनुपर्छ। फेरि सायंकालमा पश्चिमतिर फर्केर बसेर पृथ्वीलाई नै सूर्यलाई, पृथ्वीमा नै सूर्यलाई अर्घ दिनुपर्छ। यसरी बिहान र मध्याह्नमा अञ्जुलीमा जल लिएर अङ्गुलीहरूको टुप्पातर्फबाट अर्थात् देवतीर्थबाट सूर्यलाई अर्घ दिनुपर्छ। त्यसपछि औँलाहरूको छिद्रबाट अस्ताचलतर्फ ढल्किरहेका सूर्यको दर्शन गरेर आफू उभिएको ठाउँमा प्रदक्षिणा गरेर शुद्ध आचमन गर्नुपर्दछ। अब यसरी बताउनुभयो सदाचारको नियम। सायंकालमा सूर्य अस्ताउनुभन्दा 2 घडी पहिले नै सन्ध्या गरिन्छ भने त्यो व्यर्थ हुन्छ, किनकि त्यो सन्ध्याको समय हुँदै होइन। उचित समयमा सन्ध्या गर्नुपर्ने भन्ने शास्त्रको निर्देशन छ। अर्थात् अकालको अपेक्षा उचित कालमा गरिएको सन्ध्या फलदायक हुन्छ। त्यसैले सन्ध्योपासना नगरिकन 1 दिन खेर गएमा प्रत्येक समयका लागि क्रमशः प्रायश्चित्त गर्नुपर्दछ। यदि सन्ध्या नै नगरिकन एउटा दिन बितेमा त्यस दिनभित्र पर्ने प्रत्येक सन्ध्याकालका लागि नित्य नियम अतिरिक्त 100 पटक गायत्री जप गर्नुपर्छ। नित्य कर्म लोप भएको 10 दिन बितेमा त्यसको प्रायश्चित्तका लागि 1,00,000 गायत्री जप गर्नुपर्छ। यदि पुरा 1 महिना नै नित्य कर्म गरिएन भने पुनः आफ्नो उपनयन संस्कार गराउनु पर्दछ। अर्थसिद्धिका लागि ईश, गौरी, कार्तिकेय, विष्णु, ब्रह्मा, चन्द्रमा, यम र अन्य देवताका लागि शुद्ध जलले के गर्नु पर्दछ? तर्पण दिनु पर्दछ। तर्पण कर्मलाई ब्रह्मामा अर्पण गरेर शुद्ध आचमन गर्नु पर्दछ। विद्वान साधकहरूले, विद्वान व्यक्तिहरूले तीर्थको दायाँ भागमा उत्तम मठमा मन्त्र जप गर्ने पवित्र ठाउँमा अनि देवालयमा, घरमा वा अन्य कुनै निश्चित ठाउँमा गएर अत्यन्त स्थिर भएर आसनमा बसेर आफ्नो बुद्धिलाई पनि स्थिर बनाउनु पर्दछ। त्यसपछि सबै देवताहरूलाई नमस्कार गरेर पहिले ओमकारको जप गरेपछि गायत्री मन्त्रको आवृत्ति गर्नु पर्दछ। अब यसरी गायत्री मन्त्र जप्नु अनि राम्रोसँग गायत्री मन्त्रलाई जप गरिसके पछाडि अब चाहिँ प्रणव अर्थात् ओमकारका औम यी 3 अक्षरहरूबाट जीव र ब्रह्म एउटै हुन् भन्ने रहस्य प्रतिपादन गर्ने काम गरिन्छ भन्ने कुरा जानेर ओमकारको जप गर्नु पर्दछ। ओमकारको जपकालमा हामी त्रिलोकीको सृष्टि गर्ने ब्रह्माजी, पालन गर्ने भगवान विष्णु अनि संहार गर्ने स्वयं प्रकाश चिन्मय रुद्रको उपासना गर्दछौं। यसरी यस ब्रह्मरूप ओमकारले हाम्रा कर्मेन्द्रिय र ज्ञानेन्द्रियका व्यापारहरूलाई, मनको व्यापारलाई एवं बुद्धिको व्यापारलाई सधैँ भोग र मोक्ष प्रदान गर्ने धर्म एवं ज्ञानतर्फ अभिप्रेरित गरोस् भन्दै भगवानको चिन्तन गर्नु। यस स्वरूपको ओमकारको अर्थलाई बुद्धिद्वारा चिन्तन गर्दै जसले ओमकारको जप गर्छ
त्यो साधक निसन्देह ब्रह्म भावमा प्राप्त हुन्छ। अब अर्थानुसन्धान पूर्वक जप गर्नु पर्दछ भनिए पनि साधकले बिना अब अर्थानुसन्धान पनि प्रणवको नित्य जप गर्न सक्दछ। यस्तो जपबाट ब्राह्मणत्वको पूर्ति हुँदै जान्छ। उत्तम ब्राह्मणले ब्राह्मणत्वको पूर्तिका लागि नित्य प्रातःकालमा 1000 गायत्री जप गर्नुपर्छ। मध्याह्नमा 100 पटक र साँझमा 28 पटक गायत्री मन्त्र जप्नुपर्छ। अब मानव शरीरभित्र मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, आज्ञा र सहस्रार नाम गरेका चक्रहरू रहेका छन्। अब मूलधारदेखि सहस्रारसम्म अब के गर्नु पर्दछ त क्रमशः मूलधारमा विद्येश, स्वाधिष्ठानमा ब्रह्माजी, मणिपुरमा भगवान विष्णु, अनाहतमा ईशा, त्यस्तै गरी आज्ञामा जीवात्मा र सहस्रारमा चाहिँ परमेश्वरको स्थिति रहेको हुन्छ। यसरी सबैको ब्रह्म बुद्धि राखेर यिनको एकताको निश्चय गर्नु पर्दछ। त्यसपछि त्यो ब्रह्म तत्व मनै हुँ भन्ने भावनाका साथमा प्रत्येक सास लिँदा सोहम मन्त्रको जप गर्नुपर्छ। यसरी विश्वेश्वर आदि 6वटा देवताहरूको ब्रह्मरन्ध्र आदि स्थानमा र शरीर बाहिर पनि भावना गर्नु पर्दछ। प्रकृतिको विकारभूत पञ्चतत्व, त्यो पञ्च महतत्वदेखि लिएर 5 महाभूतसम्मका तत्त्वहरूबाट बनेको जुन शरीर छ, त्यस्ता हजारौं शरीरलाई एक एक गरेर अजपा गायत्रीको जपबाट अतिक्रमण गर्दै जीव परमात्माको स्वरूपमा एकाकार भएको भावना गर्नुपर्छ। यो नै जपको तत्व हो। 100 पटक अथवा 28 पटक जप गर्दा पनि अब त्यति नै शरीरको के हुन्छ, अतिक्रमण हुन्छ। यसरी गरिने मन्त्र जपलाई यथार्थ रूपमा जप भनेर सम्झिनुपर्छ। अब वास्तव मन्त्र जपमा सबैभन्दा पहिलो क्रम यही नै हो। यसरी गरिने 1000 संख्याको जपबाट ब्रह्मपदको प्राप्ति हुन्छ। 100 संख्यामा गरिने जपबाट इन्द्रपद प्राप्ति। ब्राह्मणेतर जातिको जुन पुरुषले आत्मरक्षाका लागि थोरै मात्र भए पनि अजपाको जप गर्दछ भने त्यो अर्को जन्ममा ब्रह्मकुलमा पैदा हुन्छ। हरेक दिन सूर्योपस्थानपछि यसरी नै नित्य जप गर्नु पर्दछ। 12 लाखको संख्यामा गायत्री जप गर्ने व्यक्ति पूर्ण रूपले ब्राह्मण भनेर मानिन्छ। जुन चाहिँ व्यक्तिले 1 लाख संख्यामा पनि गायत्री जप गरेको छैन भने उसलाई वैदिक कार्यमा लगाउनु हुँदैन। त्यस्तो ब्राह्मणले 70 वर्षको उमेरसम्म यसरी नै साधना गर्नुपर्छ। त्यसपछि प्रपञ्चमय यो घरबारलाई छाडेर सन्यास दीक्षा लिनु पर्दछ। अब प्रभु यसरी परिव्राजक र सन्यासी पुरुषहरूले नित्य बिहानी कालमा 12,000 को संख्यामा ओमकारको जप गर्नुपर्छ। यदि एक दिन यो नियम नाघिएमा अर्को दिन त्यसको सट्टा त्यति नै मन्त्र अत्यधिक जप गर्नुपर्छ। सधैँ उक्त नियम अनुसार निर्धारित जप संख्यामा मन्त्र जपको क्रम चलाउने प्रयास गर्नुपर्छ। कारणवश 1 महिनासम्म उक्त संख्यामा जप गर्न सकिएन भने प्रायश्चित्तका रूपमा 1.5 लाख मन्त्र जप गरेर त्यसको फेरि प्रायश्चित्त गर्नु पर्दछ। 1 महिना सन्यास ग्रहण गर्ने विधिलाई ग्रहण गर्नु पर्दछ। ओम भुः सन्न्यास्तं मया, ओम भुवः सन्न्यस्तं मया, ओम स्वः सन्न्यस्तं मया। यसरी मन्त्र ग्रहण गरेर जप गरिन्छ भने सम्पूर्ण दोषको शान्ति हुन्छ, पापको नाश हुन्छ। अन्यथा रौरव नरकमा जानु पर्दछ भनेर सुतजीले बताउँदै जानुभएको छ। सकाम भावनाले गृहस्थ ब्राह्मणले धर्म र अर्थका लागि प्रयत्नरत रहनु पर्दछ। प्रयत्नरत निरन्तर कार्य गर्ने त्यो प्रकारको भावमा रहनु पर्दछ। मोक्षको चाहना गर्ने मुमुक्षु ब्राह्मणले त सधैँ ज्ञान प्राप्तिका निमित्त अभ्यास गर्नुपर्छ। अब यसरी हेर्दा धर्मबाट अर्थको प्राप्ति हुन्छ, अर्थबाट भोग सुलभ हुन्छ र धर्मद्वारा आर्जित भएको अर्थको भोगबाट नै एक दिन वैराग्यको उदय अवश्य पनि हुन्छ। हरि ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव, तादृशाय नमो नमः।